नमस्ते, यहाँलाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। आज हामी इडियम्स एन्ड फ्रेजेसको पार्ट 3 मा छौँ। हामीले पार्ट 1 र पार्ट 2 गरिसकेका छौँ। यो पार्ट 3 हो। ल ढिला नगरी हल्ला नगरी सुरु गरौँ है। ल मैले लेखेँ 1 मा बिस्ट अफ प्रे। ल बिस्ट अफ प्रे भनेको के हो? प्रे भनेको शिकार हैन हो। अब बिस्ट अफ प्रे भनेको शिकार गर्ने जनावर है त, शिकारी जनावर। सिम्पली शिकार गर्ने जनावर, शिकार गर्ने जनावर। ल मैले लेखेँ यसको एउटा इक्जाम्पल, अ टाइगर इज अ बिस्ट अफ प्रे। अ टाइगर इज अ बिस्ट अफ प्रे है। अब टाइगरले त शिकार गर्छ नि त, हो त्यही भएर अ टाइगर इज अ बिस्ट अफ प्रे। टाइगर बाघ एउटा शिकार गर्ने जनावर हो, शिकार गर्ने जनावर हो, बिस्ट अफ प्रे। ल यसमा खासै धेरै पढ्नुपर्ने कुरा छैन। अब अगाडि बढौँ। यस्तै गरी बिट एराउन्ड द बुस, बिट एराउन्ड अथवा बिट एबाउट द बुस। बिट एबाउट द बुस भनेको के हो? यताउताका कुरा गर्नु हैन, तुक लाग्ने कुरा नगर्नु हैन, हावा कुरा गर्नु क्या, बकमफुसे कुरा भन्छ नि, हो त्यस्तै यताउताका कुरा गर्नु। बिट एबाउट द बुस। बुस लेखेको यो पेनले नलेखेर बियुटी बुट भएछ है। ल ठिकै छ, बियुटी बुट हुँदैन, बियुटी बट हुन्छ फेरि। ल अब त्यही पनि हामी गर्छौँ है त। यो पेनले अलिअलि दुःख दिएर यो कहिलेकाहीँ यस्तो लेख्दैन क्या। यो चार्जहरू पनि कम हुन्छ, कहिले टेक्निकल कुराहरू यस्तै हो। ल त्यसलाई छोडिदिउँ, हामी सही भएर पढौँ है। ल बिट एबाउट द बुस भनेको यताउता कुरा गर्नु। जस्तै कम टु द पोइन्ट, डोन्ट बिट एबाउट द बुस। ल कम टु द पोइन्ट, don't beat about the bush। ल यताउताको कुरा नगर, ठाउँमा आऊ हैन, पोइन्टमा आऊ। तिमीले भन्न खोजेको मुख्य कुरा भन, तिमी दायाँ बायाँको कुरै नगर भनेको हो। don't beat about the bush। ल यताउताका कुरा नगर। यस्तै गरी अब 3 मा हेरौँ। बेक एन्ड कल, बिसिके बेक एन्ड कल भनेको के हो त भन्दाखेरि बोलाउँदा हाजिर हुनु, बोलाउने बित्तिकै हाजिर हुनु है त। बोलाउँदा हाजिर हुनु, बोलाउँदा आउनु है, बोलाउँदा हाजिर हुनु। ल यसको पनि एउटा इक्जाम्पल गरिहालौँ, धेरै खासै गाह्रो छैन। बेक एन्ड कल, यु क्यानट एक्सपेक्ट मी टु बी एट यर बेक एन्ड कल एभ्री टाइम। तिमीले बोलायो भन्दैमा म सधैँ आउँदिनँ, म चाहिँ जहिले आउने छैन, तिमीले त्यो एक्सपेक्ट गर्नै मिल्दैन, तिमी नगर भनेको होइन। ल मैले लेखेँ यु क्यान नट एक्सपेक्ट मी टु बी यर बेक एन्ड कल एभ्री टाइम, बेक एन्ड कल एभ्री टाइम। ल बेक एन्ड कल भनेको बोलाउँदा हाजिर हुनु। ल यु क्यानट एक्सपेक्ट मी टु बी यर बेक एन्ड कल, तिमीले जहिले बोलाउँदा म हाजिर हुन्छु भन्ने तिमी एक्सपेक्ट नगर, तिमी आशा नगर भनेको छ हैन, हो के हो? बेक एन्ड कल, यु क्यानट एक्सपेक्ट मी टु बी यर बेक एन्ड कल एभ्री टाइम। यसै गरी 4 मा हेरौँ। बेड अफ रोजेस, बेड अफ रोजेस। ल बेड अफ रोजेस भनेको के हो त भने मजाको अवस्था हैन, तपाईँलाई चाहिँ एकदम आरामदायी अवस्था। ल मोज मजाको अवस्था भनौँ न हैन, हो मोज मजाको अवस्था। ल हेरौँ यसको एउटा इक्जाम्पल, बेड अफ रोजेस। लाइफ इज नो बेड अफ रोजेस। आहा एकदमै राम्रो कुरा गर्यो। लाइफ इज नो बेड अफ रोजेस हो त होइन नि। लाइफ चाहिँ के हो? जहिले पनि मजाको अवस्था हुँदैन है, उतार चढाव तलमाथि भइरहन्छ। लाइफ इज नो बेड अफ रोजेस। लाइफ चाहिँ जिन्दगी मोज मजाको, जहिले पनि मोज मजा हुँदैन है, आफ्नो परिश्रम गरेपछि मात्रै रमाइलो गर्न पाइन्छ भनेको छ यो अर्थले हैन। यसको चाहिँ एकदमै जति व्याख्या गर्यो त्यति धेरै मिनिङ हुन्छ। लाइफ इज नो बेड अफ रोजेस है त। ल अब 5 मा जाउँ। 5 मा बेगर डिस्क्रिप्सन, बेगर डिस्क्रिप्सन भनेको के हो त भन्दाखेरि वर्णन गर्न नसकिने है त। यसको चाहिँ मिनिङ खत्रै छ। ल वर्णन गर्न नसकिने, ल नसकिने।
वर्णन गर्न नसकिने बेगर डिस्क्रिप्सन द हर ब्युटी बेगर्ड डिस्क्रिप्सन ल हेरौँ एकदमै सिम्पल छ हर ब्युटी बेगर्ड BEGGARED बेगर्ड डिस्क्रिप्सन ल उनको सुन्दरताको वर्णन गर्नै सकिएन हैन उनी यति सुन्दर छिन् कि उनको सुन्दरताको वर्णन गर्न सकिएन भनेको छ हर ब्युटी बेगर्ड डिस्क्रिप्सन ल यसमा खासै केही कुरा छैन मैले तर फेरि एकचोटि दोहोर्याउन चाहे बेगर्ड डिस्क्रिप्सन वर्णन गर्न नसकिने है त अब केही चीजको वर्णन गर्नै नसकिने होला नि त कि त केही एकदमै नराम्रो भएर कि त एकदमै राम्रो भएर हैन हो त्यस्तै गरी हामीले एक्जाम्पलमा के हेर्यौं हर ब्युटी बेगर्ड डिस्क्रिप्सन है त उनको सुन्दरताको वर्णन गर्न सकिएन वर्णन भएन भनेको ल 6 मा हेरौं बिहाइन्ड द सीन बिहाइन्ड द सीन्स बिहाइन्ड द सीन्स अब के फिल्महरुको चाहिँ लास्टमा बिहाइन्ड द सीन भनेर देखाउँछ नि त हैन हो त्यो चाहिँ के हो त पछाडीको कुराहरु त्यस्तै गुप्त रूपमा है त बिहाइन्ड द सीन भनेको गुप्त रूपमा अरूलाई चाहिँ नदेखाइएको गुप्त रूपमा ल यसको एउटा एक्जाम्पल हेरौं The leaders had been discussing behind the scene for long. The leaders had been discussing behind the scenes for long. Behind the scenes for long. है त अब लिडरहरुले नेताहरुले गुप्त रूपमा केही कुरा डिस्कस गरिरहेका थिए केही कुरा लामो समयसम्म डिस्कस गरिरहेका थिए The leaders had been discussing behind the scene for long. हेरौं The leaders had been discussing behind the scene गुप्त रूपमा हैन कसैले थाहा नहुने रूपमा चाहिँ they had been discussing for long है ल यसमा पनि खासै गाह्रो छैन ल 7 मा हेरौं bent on भनेको यो प्रवृत्ति है bent on भनेको प्रवृत्ति अथवा चाहिँ उत्कट भन्छ नि हो यो चाहिँ हेरौं है त bent on भनेको प्रवृत्ति I'm sure the two boys are bent on some mischief. I am sure the two boys are bent on some mischief है ल I'm sure the two boys are bent on some mischief. म पक्का छु ती दुई केटाहरू पक्कै एकदमै गलत प्रवृत्तिका छन् they are bent on some mischief है यो चाहिँ bent on को कुराहरु हेरौं है bent on यसपछि 8 मा हेरौं better half है त better half भनेको के हो त एकदम राम्रो अर्को हाफ हैन जुन चाहिँ हामीले पति अथवा पत्नीलाई भन्छौं हैन वाइफ अथवा हस्बेन्डलाई भन्छौं बेटर हाफ भनेको मैले यहाँनेरि पत्नी लेखे है बेटर हाफ भनेको पत्नी अब लेखौं यसको एउटा एक्जाम्पल his better half takes good care of him. His better half takes good care of him. Good care of him ल उनको श्रीमतीले उनको राम्रो ख्याल गर्छिन् उनको श्रीमतीले उनको राम्रो ख्याल गर्छिन् बेटर हाफ पत्नी ल his better half takes good care of him यस्तै गरी 9 मा हेरौं ल बुझ्नु भयो बेटर हाफ भनेको पत्नी है त ल यस्तै गरी bide his time 9 मा bide his time लेखौं bide his time अब bide his time भनेको के हो त हेरौं अनुकूल अवसरका लागि शान्तिले प्रतीक्षा गर्नु है आफ्नो चाहिँ टाइम मिलाएर प्रतीक्षा गर्नु वेट गर्नु ल अनुकूल अवसरका लागि यहाँनेरि के भयो अनुकूल अवसरका लागि शान्तिले प्रतीक्षा गर्नु है शान्तिले प्रतीक्षा गर्नु अनुकूल अवसरका लागि शान्तिले प्रतीक्षा गर्नु bide his time यसको चाहिँ the hunter bided his time till the tiger approached the pond for a drink हेर्नुस् अब हन्टरले कति प्रतीक्षा गरेछ त है अनुकूल समयको लागि एकदमै प्रतीक्षा गर्यो हैन शिकारीले the hunter bided his time
till the tiger approached the pond for a drink ल अब के छ शिकारीले अनुकूल अवसरका लागि शान्तिले प्रतीक्षा गरे हैन हो ही बाइडेज हिज टाइम के को लागि टाइगर टिल द टाइगर एप्रोचेस फर अ ड्रिंक बाघ पानी पिउनको लागि पोखरीमा नआउनिजेल एकदमै शान्तिले प्रतीक्षा गर्यो त्यो चाहिँ अनुकूल टाइमको लागि हैन अनुकूल समयको लागि अनुकूल अवसरको लागि एकदमै प्रतीक्षा गर्यो द हन्टर बाइडेड हिज टाइम till the tiger approaches the pond for a drink ल bides his time यस्तै गरी 10 मा हेरौं बिग डील हैन बिग डील भनेको के हो त भन्दाखेरि आफ्नो बारेमा बडप्पनको छुटो कुरा गर्नु छुटो भावना हैन आफू चाहिँ एकदम ठुलो छु भन्ने हैन मै हुँ भन्ने जस्तो आफ्नो बारेमा बडप्पनको झुटो कुरा गर्नु है बडप्पनको झुटो कुरा गर्नु अथवा झुटो भावना नै लेखौं न ल बिग डील आफ्नो बारेमा बडप्पनको झुटो भावना जस्तै यु थिंक यु क्यान बीट मी अ बिग डील ल हेर्नुस् मैले यहाँ यु थिंक यु क्यान बीट मी तिमीले सोच्छौ तिमी मलाई हराउन सक्छौ अ बिग डील हैन अ बिग डील यो चाहिँ तिम्रो आफ्नै भ्रम हो हैन आफू ठुलो छु भन्ने चाहिँ भ्रम हो अ बिग डील ल फेरि हेरौं यु थिंक यु क्यान बीट मी अ बिग डील ल तिमीले मलाई हराउन सक्छौ भन्ने तिम्रो यो आफ्नो बारेमा बडप्पनको झुटो भावना हो तिमीले मलाई हराउन सक्दैनौ बिग डील आफ्नो बारेमा बडप्पनको झुटो भावना है त ल बिग डीलको यसरी छ यस्तै गरी 11 मा हेरौं बर्ड्स आई भ्यू ल बर्ड्स आई भ्यू भनेको के हो त भनेको अनुकूल प्लेस हैन तपाईको चाहिँ एकदमै ठीक ठाउँमा छ केही कुरा हेर्नको लागि ठीक ठाउँमा छ हैन जस्तै अब चराले चाहिँ अब तपाईको जमिनमा के छ ठ्याक्कै हेरेर थाहा पाउँछ नि त हैन हो त्यस्तै तपाईको चाहिँ तेजिलो आँखा भनेको जस्तै हैन हो एकचोटी मैले तेजिलो आँखा नै लेखे ठ्याक्कै मिनिङ ठ्याक्कै मैले शब्द न थाहा भए पनि हैन ल मैले तेजिलो दृष्टि लेखौं न ल तेजिलो दृष्टि है ल मैले गरे यसको एउटा We had a bird's eye view from the city. We had a bird's eye view of the city. हामीले चाहिँ सिटीको राम्रो दृश्य देख्यौं एकदमै सुनौलो हैन एकदमै राम्रो ल जस्तै we had a bird's eye view of city ल यस्तै गरी 12 मा हेरौं ब्ल्याक शिप अब ब्ल्याक शिप भनेको के हो त बदनाम मानिस ब्ल्याक शिप भनेको बदनाम मानिस है त ल बदनाम मानिस यसको हेरौं ब्ल्याक शिप भनेको रमेश इज द ब्ल्याक शिप अफ द फ्यामिली रमेश इज द black sheep of the family ल उसको परिवारको रामको परिवारको उ एकदम बदनाम मानिस हो रामको परिवारमा बदनाम मानिस श्यामको परिवारमा बदनाम मानिस र श्याम नै हो भनेको जस्तै है त ल मैले ठ्याक्कै लेखे अफ द फ्यामिली उ आफ्नो परिवारको बदनाम मानिस हो हैन उसले चाहिँ केही नराम्रो काम गरेर आफू बदनाम भएको छ भनेको जस्तै है ल अब 13 मा हेरौं ब्लाइन्ड एली भनेको के हो त भन्दाखेरि एकपट्टिबाट बन्द गल्ली है एकपट्टिबाट खुल्ला छ अर्कोपट्टिबाट छैन हैन कहिले रोकेको छ तपाई चाहिँ जान सक्नुहुन्छ हुन्न हैन त्यहाँनेरि अब्स्ट्राकल छ हो भनेको ब्लाइन्ड एली भनेको के हो
एकपट्टिबाट बन्द गल्ली ल एकपट्टिबाट बन्द गल्ली है गल्ली ल यसको ठ्याक्कै हेरौँ ब्लाइन्ड एलीको they had to turn back as they have entered a blind alley उनीहरु चाहिँ फर्केर आउनु पर्यो किन भन्दाखेरि उनीहरु चाहिँ एकपट्टिबाट बन्द गल्लीमा छिरे हैन त्यसको चाहिँ निक्लिने ठाउँ नै थिएन हो त्यही भएर उनीहरु वापस आउनु पर्यो they had to turn back as they had entered a blind alley हेरौँ a blind alley एकपट्टिबाट बन्द गल्ली they had to turn back as they had entered a blind alley बुझ्नुभयो एकपट्टिबाट बन्द गल्ली भनेको blind alley फेरि एकचोटी पढे मैले they had to turn back as they had entered a blind alley अब हेरौँ 14 मा अब blind 2 भनेको उपेक्षा गर्नु ल blind 2 भनेको उपेक्षा गर्नु है blind 2 भनेको उपेक्षा गर्नु blind alley blind 2 भनेको है अब माथिकै झुकिरहन्छ he is blind to his son's action ऊ आफ्नो छोराको कामको उपेक्षा गर्छिन् the son's action सिम्पल छ ऊ आफ्नो छोराको कामको उपेक्षा गर्छिन् blind to उपेक्षा गर्नु he is blind to his son's action मैले चाहिँ हर राखेको छु है ल मैले फेरि ही राखेर भने ऊ आफ्नो छोराको उपेक्षा गर्छ फेरि भने मैले ऊ आफ्नो छोराको उपेक्षा गर्छ he is blind to his son's action यस्तै गरी 15 मा लेखौं अब blow one's own trumpet हेरौँ blow one's own trumpet हैन blow one's own trumpet अब यो भनेको के हो त भन्दाखेरि आफ्नो बडप्पनको बखान गर्दै हिँड्नु है त आफ्नो चाहिँ बाजा आफैले बजाएर हिँड्नु भनेको जस्तै तपाईले बुझ्नु भयो आफ्नो चाहिँ गुणगान गाउँदै हिँड्नु है त्यस्तो कसैले गर्नुहुन्छ त हुँदैन नि है ल आफ्नो बडप्पनको बखान गर्दै हिँड्नु मैले यहाँ तल लेखेँ गर्दै हिँड्नु आफ्नो बडप्पनको बखान गर्दै हिँड्नु है ल यसको लेखौं मैले एक्जाम्पल लेखेँ blowing one's own trumpet speaks of ill breeding blowing one's own trumpet speaks of ill breeding ल यो भनेको के हो आफ्नो बडप्पनको बखान गर्दै हिँड्नु राम्रो ब्रिडिङ हैन हो यो भनेको चाहिँ उसलाई चाहिँ राम्रोसँग हुर्काइएको थिएन हैन इल ब्रिडिङ भनेको राम्रोसँग राम्रो आचरण राम्रो बानीहरु छ उसलाई सिकाइएको थिएन हो blowing one's own trumpet speak of ill breeding ल blow one's own trumpet भनेको आफ्नो बडप्पनको बखान गर्दै हिँड्नु अब यहाँ के छ blowing one's own trumpet speaks of ill breeding ल यस्तै गरी 16 मा हेरौँ blow one's top भनेको के हो धेरै रिस गर्नु blow one's top भनेको धेरै रिस गर्नु ल blow one's top भनेको धेरै रिस गर्नु अब यसको हेरौँ blow one's top मा ल हेरौँ है Ram has not been caring for his studies at all. Naturally, his father to blow his top. ल लेखी मैले राम चाहिँ धेरै पढ्दैन हैन राम चाहिँ आफ्नो पढाइमा ध्यान दिइराको छैन त्यसै कारणले उसको बुबा एकदमै रिसाउनु भयो भनेर छ है त ल caring Ram has not been caring for his studies at all. त्यसैले उहाँको बुबा रिसाउनु त स्वाभाविकै हो हैन नेचुरली his father had to blow his top ल हेरौँ एकचोटी रामले आफ्नो पढाइको बारेमा ख्याल
गरिरहेको थिएन, त्यही भएर उसको बुबाले धेरै रिसाउनु भयो। उसको बुबा उमाथि धेरै रिसाउनु भयो। एकचोटि मैले फेरि पढेँ। ब्लो वान स्टप, धेरै रिस गर्नु। राम हैज नट बिन केयरिङ फर हिज स्टडिज एट अल, नेचुरली हिज फादर ह्याड टु ब्लो हिज स्टप। यस्तै गरी 17 मा हेरौँ के छ है त। ब्लू स्टकिङ, ल ब्लू स्टकिङ, ल ब्लू स्टकिङ भनेको नीलो स्टकिङ त पक्कै होइन है त। ल ब्लू स्टकिङ भनेको के हो म तपाईँलाई भनिहाल्छु, तपाईँले चिन्ता गर्नै पर्दैन है। यहाँनिर ब्लू स्टकिङ के होला त भन्दाखेरि एकदमै खतरा छ है त। ल यो भनेको ब्लू स्टकिङ भनेको साहित्यकार है त। ल के ब्लू स्टकिङ मात्रै भन्यो भने ल तपाईँले साहित्यकार भनेको हो भनेर बुझ्नुहुन्थ्यो होला त, हुन्थेन। तर अब तपाईँले थाहा पाउनु पर्यो ब्लू स्टकिङ भनेको साहित्यकार अथवा विदुषी स्त्री है। विदुषी स्त्री अथवा साहित्यकार। जस्तै she has made a name for herself in society as a blue stocking. लेखेँ मैले। She has made a name for herself in society as a blue stocking, ल है त साहित्यकार अथवा विदुषी स्त्री। उनले समाजमा आफ्नो नाम बनाइन् एज अ विदुषी स्त्री अथवा साहित्यकार। उनले आफ्नो समाजमा साहित्यकार भनेर नाम बनाइन्, नाम कमाइन् हैन हो। सी हैज मेड नेम फर हरसेल्फ इन सोसाइटी एज ब्लू स्टकिङ। ल यस्तै गरी 18 मा लेखौँ। के लेखौँ त अब? बडी एन्ड सोल हैन, तन मन धन भन्छ नि हैन। तर यहाँनिर चाहिँ मन र तन र मन मात्रै छ, धनको कुरा गरिएको छैन है त। ल बडी एन्ड सोल भनेको तन मन, बडी एन्ड सोल भनेको तन मन। ल जस्तै he gave himself body and soul to pursuit of learning. ल he gave himself body and soul to the pursuit of learning. ल to the pursuit of learning. Body and soul, tan man, he gave himself and soul to pursuit of learning. उसले आफ्नो तन मन सबै पढ्नमा दियो है। ल he gave himself body and soul to pursuit of learning. यस्तै गरी 19 मा हेरौँ। बोइल डाउन। अब बोइल डाउन भनेको के हो त? सारांश, एउटा निष्कर्षमा आउनु है त। ल बोइल डाउन भनेको सारांश, एउटा निष्कर्षमा आउनु। ल यसको एउटा हेरौँ। बोइल डाउन, इट अल बोइल्स डाउन टु क्लियर केस अफ मर्डर। इट अल बोइल डाउन टु अ क्लियर केस अफ मर्डर। ल यसको एउटा सिनारियो होइन, एउटा कथा सम्झौँ। ल एउटा मृतक मान्छे भेटियो होइन, अनि चाहिँ पुलिस आयो। अनि पुलिसले यसो छानबिन गर्दाखेरि चाहिँ उसलाई चाहिँ मर्डर गरिएको हो भनेर थाहा भयो। ल अनि हामीले के चाहिँ भन्न सक्छौँ, के चाहिँ निष्कर्ष निकाल्न सक्छौँ, के चाहिँ सारांश गर्न सक्छौँ, के चाहिँ सारांश निकाल्न सक्छौँ भन्दाखेरि इट अल बोइल्स अथवा बोइल्ड होइन, पास्टमा छ भने बोइल्स, बोइल्ड है, अब जे पनि भन्न सक्नुहुन्छ। इट अल बोइल्स डाउन टु क्लियर केस अफ मर्डर। यो चाहिँ पक्का पनि हत्याको केस हो भनेर सारांश तपाईँले निकाल्न सक्नुहुन्छ है। बुझ्नुभयो? ल अब 20 गरौँ। बोल्ट अपराइट। ल हेर्नुहोस् है, बोल्ट अपराइट भनेको के रहेछ त हेरौँ। बोल्ट अपराइट भनेको बिल्कुल सिधा है। बोल्ट अपराइट भनेको बिल्कुल सीधा। बोल्ट अपराइट हेरौँ। he got up and sat bolt upright भन्दा पनि यसको एउटा सिनारियो जोडौँ है त। ल मैले सम्झेँ। as he was suddenly passing by a noise, he got up and sat bolt upright. ल लेखेँ मैले। as he was suddenly awakened पनि लेखौँ न हैन, awakened by
a passing noise. By a passing noise. He got up. He got up and sat bolt upright. ल यसको चाहिँ एउटा हामी एउटा कथा हैन सम्झौँ न हैन जब हामी गाडीमा हिँडिरहेको हुन्छौँ अनि तब चाहिँ हामी यसो निहुरेर सुतिरहेको हुन्छौँ नि त हैन हो यो केसमा पनि त्यस्तै छ as he was suddenly awakened by a passing noise जब उसलाई एक्कासी नोइजले चाहिँ उठायो he got up and sat bolt upright उ चाहिँ सिधा भएर बस्यो अब हामी पनि बसमा सुतिरहेको छौँ भनेदेखि अब केही चाहिँ हर्न लाग्यो केही भयो भनेदेखि एकदमै तेजिलो भएर चाहिँ ठ्याक्क सिधा भएर बस्छौ नि हो त्यस्तै as he was suddenly awakened by a passing noise यो नोइज है के हुन्छ यो ल नोइज he got up and sat bolt upright एकदमै सिधा भनेर भन्यो हैन बिल्कुल सिधा ल यस्तै गरी 21 हेरौँ bosom friend ल bosom friend भनेको के हो त परम मित्र भन्छ नि हो त्यस्तै परम मित्र सधैँको लागि मित्र एकदमै असल मित्र भनेर हुन्छ नि त ल bosom friend भन्छ हैन ल यसमा चाहिँ Arun and Anil are bosom friends. Arun and Anil are bosom friends. Bosom friends ल यो भनेको के अनिल र अरुण परम मित्र हुन् हैन आफ्नो चाहिँ एकदमै घनिष्ठ मित्र हुन् भन्छ नि है घनिष्ठ भन्दाखेरि परम मित्र भनेको चाहिँ जस्तो कन्डिसनमा पनि साथ नछोड्ने हैन परम मित्र सधैँको लागि मित्र परम मित्र भनेको है त ल नाम नै काफी छ परम मित्र अरुण एन्ड अनिल आर bosom friend ल bosom friends भन्यो तर मैले तर यहाँ एस चाहिँ लेखिन है ल यस्तो कहिलेकाहीँ हुन्छ ल अब 22 brazen faced fellow भनेको के हो त अशिष्ट मानिस ल अशिष्ट आचरण भएको मानिस ल अशिष्ट मानिस ल brazen faced fellow अशिष्ट मानिस हेरौँ है त के हो यसको एउटा एक्जाम्पल I cannot stand that brazen faced fellow I cannot stand that brazen faced fellow म चाहिँ त्यो अशिष्ट मान्छेलाई चाहिँ देखिसन्न है त अब अशिष्ट भनेको बानी बेहोरा राम्रो नभएको हैन एकदमै खराब भनेर बुझौँ न अहिलेको लागि है ल brazen faced fellow भनेको अशिष्ट मानिस I cannot stand that brazen faced fellow ल I cannot stand that brazen faced fellow ल अब एकचोटी हामी सर र हामीले के पढ्यौं एकचोटी हामी रिक्याप गरौँ हेरौँ है अनि चाहिँ हामीलाई थाहा हुन्छ अनि हामीले पढ्न सक्छौं राम्रोसँग ल मैले सुरु गरे रिक्याप गर्नको लागि म चाहिँ हाइलाइट गर्दै जान्छु तपाईहरु हेर्दै जानुस् है त ल यहाँदेखि सुरु गरे beast of prey शिकार गर्ने जनावर a tiger is beast of prey यस्तै गरी beat about the bush come to the point don't beat about the bush beck and call बोलाउँदा हाजिर हुनु you cannot expect me to be your beck and call every time bed of roses मोज मज्जाको अवस्था life is no bed of roses beggar description वर्णन गर्न नसकिने her beauty beggared description behind the scene Gupta रूपमा the leaders had been discussing behind the scenes for long bent on pravidi utkat I am sure the two boys are bent on some mischief यस्तै गरी better half patni his better half takes good care of him bide his time अनुकूल अवसरका लागि शान्तिले प्रतीक्षा गर्नु the hunter bided his time till the tiger approached the pond for a drink big deal आफ्नो बारेमा बडप्पनको झुटो भावना you think you can beat me a big deal bird's eye view तेजिलो दृष्टि we had a bird's eye view for the city black sheep
बदनाम मानिस रमेश इज द ब्ल्याक sheep of the family. Blind alley. एकपट्टिबाट बन्द गली. They had to turn back as they had entered a blind alley. यस्तै गरी blind to. उपेक्षा गर्नु. He is blind to his son's action. Blow one's own trumpet. आफ्नो बडप्पनको बखान गर्दै हिँड्नु. Blowing one's own trumpet speaks of ill breeding. Breeding है, breathing हैन, breeding. यस्तै गरी blow one's top. धेरै रिस गर्नु. Ram has not been caring for his studies at all. Naturally, his father had to blow his top. यस्तै गरी blue stocking. साहित्यकार अथवा विदुषी स्त्री. She has made a name for herself in a society as blue stocking. यस्तै गरी body and soul. तन मन. He gave himself body and soul to the pursuit of learning. Boil down. सारांश अथवा निष्कर्ष. It all boils down to a clear case of murder. Bolt upright. बिल्कुल सीधा. As he was suddenly awakened by a passing noise, he got up and sat bolt upright. Bosom friend. Param Mitra. Arun and Anil are bosom friends. Brazen-faced fellow. Ashishta manis. I cannot stand that brazen-faced fellow. ल हामीले यति गर्यौं यो भिडियोमा. हामीले पार्ट 3 गर्यौं है. तपाईले अगाडिको पार्ट हेर्नु भएको छैन भने हेर्दिनु होला र आउने पार्टहरु पनि धेरै नै छ, धेरै नै. There is more yet to come. है ल यति भन्दै thank you so much for watching. Until next time, goodbye. Keep learning. Jai Chandra Surya.